चार वर्ष अघि भूकम्पले छेदविच्छेद बनाएपछि बन्द रहेको तातोपानी नाका जेठ 15 देखि सञ्चालन गर्ने तयारी जोडतोडले भइरहेको छ। नाका पुनः सञ्चालन हुने खबरले स्थानीय सहित व्यवसायी खुसी छन्, तर पटक पटक प्राकृतिक विपदले दिएको शास्ति उनीहरूले बिर्सन सकेका छैनन्। तातो पानीले एकपछि अर्को विपद खेप्दै आयो र तीमध्ये सबैभन्दा ठुलो 2072 सालको भूकम्प। भूकम्पले साबिकको तातोपानी र फुलपिङकट्टी गाविसमा मात्रै 64 जनाको ज्यान लिएको थियो। कोदारी राजमार्ग छेदविच्छेद बनाएको थियो भने तातोपानी बजारका बस्ती खण्डहरू, सवारी साधन सडकमै पुरिएका थिए। भूकम्पपछि बस्नै नसक्ने भएपछि स्थानीयले थातथलो छोडे। भूकम्पपछि तातोपानी नाका पूर्णत बन्द भयो। त्यसपछि पनि तातोपानी क्षेत्रले विपद सामना नगरेको भने होइन। 2073 असार तेस्रो साता अविरल वर्षाका कारण भुटेकोसी नदीमा बाढी आउँदा तातोपानी लिपिङका 15 घर बगायो। बाढीका कारण नेपाल चिन मितेरी पुलदेखि तातोपानी हुँदै 1200 सम्मको सडक खण्ड अन्तर्गत अरनीको राजमार्गका विभिन्न स्थानमा क्षति पुग्यो। दुई साउनको दोस्रो साता फुलपिङकट्टी र तातोपानी जोड्ने भुटेकोसी नदीको करिब 70 मिटर लामो लारचाको पक्की पुललाई ठुला ठुला ढुङ्गा सहित खसेको पहिरोले भाँचिदियो र आवागमन बन्द भयो। यसअघि 2071 साउन दोस्रो साता साबिक माङ्खा गाविसको वन साधुमा इटनी भिर खस्दा लामो समयसम्म तातोपानी नाका प्रभावित भयो। 2071 साउनदेखि प्रभावित हुँदै आएको तातोपानी नाका भूकम्पपछि पूर्ण रूपमा बन्द भयो र 17 गतेदेखि नाका पुनः सञ्चालन हुँदैछ। त्यसका लागि सरकारी प्रतिनिधिको आवत जावत बाक्लिएको छ। भूकम्पपछि खण्डहर बनेका तातोपानी लिपिङ बजार लगायतका क्षेत्रमा चहल पहल क्रमशः बढ्न थालेको छ। भत्किएका घर र संरचनालाई मर्मत सम्भार गर्दै स्थानीयवासी नाका खुल्ने खबरसँगै उत्साहित मात्रै भएका छैनन्, आर्थिक उपार्जनको बाटो पुनः खुल्न लागेकोमा खुसी छन्। यहाँको मान्छेले धेरै दुःख छ, अहिले काम छैन, के छैन, त्यति बसिरहेको छ। अब नाका खोल्यो भने चाहिँ केही न केही अलिअलि गर्नु पाउँछ भन्ने आशा छ हजुर। अब आशा छ कि अब नाका छिटो खोल्छ भन्ने कुराहरू, अनि हामी चाहिँ अब धेरै बेरोजगारी भएर बस्यो यताको बासिन्दाहरू, अनि अब चाहिँ अब त्यो नाका खोल्यो भने चाहिँ अब केही व्यवसायहरू केही जागिरहरू पाउँछ कि भन्ने, अब हाम्रो छोरछोरी यतै पढ्ने अनि हामीले अब केही जागिर पाउँछ कि भन्ने अब आशाहरू छ। अब पहिलाको भन्दा चाहिँ अलिकति अलि सुध्रिएको है जस्तो अवस्था छ, होइन अलिअलि टाढा टाढा गएको हाम्रो यहाँको मान्छेहरू नै आइरहेको छ अहिले चाहिँ। अब नाका खोल्ने भने आशमा चाहिँ सबैजना आइरहेको छ अहिले चाहिँ, कोही विदेश जाने, कोही तपाईँको चाहिँ अब काम नभएर बस्ने, होइन। अब नाका खोलिदियो भने धेरै राम्रो हो। अब योभन्दा पहिला चाहिँ हामी चाहिँ दुःख सुखरी छ है, बारी पहिरो जे जस्तो भयो नि हामी यो ठाउँमै बसिरहेको छ। पहिले त दुःख थियो, अहिले त फेरि रमाइलो हुँदै भयो, राम्रो भयो। अहिले त कस्तो राम्रो, अलिक खोलेपछि मान शान्तक भयो नि, खोल्ने भन्दैछ खै कहिले हो। नाका खोल्ने तयारी पछि अहिले 6 कन्टेनर नेपाल आउनका लागि चिनको खासा क्षेत्रमा तयारी अवस्थामा छन्। 15 गते चिनले उन सहितका ती कन्टेनर नेपाल पठाएर नाका सञ्चालनमा आएको सन्देश दिनेछ।
तर नाका पूर्ण रूपमा सञ्चालन हुन सडक र अन्य पूर्वाधार बाधक बन्नेछ। गत मेको पहिलो साता तातोपानी नाका सञ्चालन गर्ने योजना रहे पनि मितेरी पुल निर्माणमा ढिलाइ भयो। अहिले मितेरी पुलको काम तीव्र रूपमा भइरहेको छ। भूकम्प र बाढीले तहस नहस बनाएको सीमा क्षेत्रको दुवैतर्फका सडक लगायतका भौतिक संरचना निर्माणको कामलाई गति दिइएको छ। चिनिया कम्पनी रेलवे कन्स्ट्रक्सन ग्रुप कम्पनी सिआरसिसीले सीमाबाट नेपालतर्फ 1200 सम्मको 24.5 किलोमिटर सडक रात दिन गरेर बनाइरहेको छ। अन्य सडक निर्माणको काम डिभिजन सडक कार्यालय दोलखाले गरिरहेको छ। नाका पूर्ण रूपमा सञ्चालन गर्न नेपालले गर्नुपर्ने काम धेरै छन्। त्यसैले त केही दिन अगाडि चिनिया राजदूतले पूर्ण रूपमा नाका सञ्चालनमा नेपाल सरकारको सक्रियता महत्त्वपूर्ण हुने औँल्याएकी थिइन्। आफ्नो तर्फबाट गर्नुपर्ने निर्माणमा नेपालले व्यवस्था गरिरहेको स्थानीय जनप्रतिनिधिको पनि बुझाइ छ। फराकिलो बनाउनुपर्छ, कम्तीमा 4 लाइन बनाउनुपर्छ र त्यसलाई 30 गर्नुपर्छ। त्यसलाई चाहिँ पुलहरू भत्किरहेछ, पुलहरू बनाउनुपर्छ। अब हामीले पटक पटक चाहिँ सङ्घीय सरकारलाई अनुरोध गरेको छ, अब सङ्घीय सरकारले ध्यान नदिएकै हो। त्यो नाका खोल्छ भनेर हामीले नाका खोल्नुको लागि कुनै कसर सबै प्रधानमन्त्रीले ज्ञापन पत्र बुझाएँ, अनुरोध गरेँ, त्यो नाका खोल्ने भएको छ। तर त्यो नाकालाई चाहिँ त्यो बाटो विशेष गरेर अस्त व्यस्त छ। अहिले पनि बजारमा 1200 बजारमा अस्त व्यस्त छ, बाटो साँगो अहिले नै जाम भएको छ। नाका खुलेपछि झन् अस्त व्यस्त हुनेछ। त्यसलाई चाहिँ चाँडै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले त्यसलाई व्यवस्थित गर्न सबै लाग्नुपर्छ। भूकम्पका कारण तातो पानीमा रहेका सम्पूर्ण संरचनामा क्षति पुगेपछि नाका बन्द थियो। नाकामा आवश्यक सबै संरचना निर्माण भइसकेका छन्। अध्यागमन कार्यालय, भन्सार कार्यालय र सुरक्षा निकायका कार्यालय खडा भइसकेका छन्। नाका खुले पनि यहाँबाट मानिसको आवत जावत भने तत्काल हुने छैन।